করো যে পারে পানে মই বেহরু লাহা চিন্তা নগর কাঞ্চি গীত সঙ্গীত এস্তো এউটা পার্ট হো যতি গহিরাইমা গয় উতি গহিরাই ভেটিন্ছ হয়ন दाई यहाँलाई स्वागत छ हाम्रो यो सम्पूर्ण अनलाइन च्यानलमा। धन्यवाद निशाजी र सम्पूर्ण अनलाइन च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई मेरो नमस्कार छ। आरामै हुनुहुन्छ दाई? आराम छ हजुर। के छ पछिल्लो समय तपाईँको नयाँ खबर, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? गीत सङ्गीतको मान्छे, गीत सङ्गीतमै अब व्यस्त छु, बिजी छु अलिअलि होइन। अब पछिल्लो क्रममा चाहिँ अब अहिले अन्तर्राष्ट्रिय एउटा समस्या कोरोना भाइरसको कारण चाहिँ अब कार्यक्रमहरूमा चाहिँ जान पाइएको छैन। सबै कार्यक्रमहरू चाहिँ स्थगित क्यान्सल भइरहेका छन् होइन। र हामी नयाँ सिर्जनाहरू, केही संस्थाका कामहरू र पछिल्लो क्रममा चाहिँ अब हाँसोबाट परिचित भए हुनाले चाहिँ हाँस हँसाउँदै पनि हिँडिरहेको छु होइन। त्यही नै हो हजुर। धेरै हाँस्यो भने धेरै बाँचिन्छ अरे दाई। तपाईँको त आयु सायद 100 कटेर पनि 200 भेट्छ होला। अब हेरौँ, अब त्यो चाहिँ अब समयले बताउला कति बाँचिन्छ होइन। हामीसँग जे छ त्यसैमा चाहिँ रमाउँ, रमाउन सिकौँ, हाँस्न सिकौँ भन्न चाहन्छु दाई। दुःख लागेर एकदम रिस उठेर बसिराख्दा पनि तपाईँको हाँसो सुन्दा चाहिँ मान्छे फेन्ट हुन्छ। हो र भने हजुरको अब हजुर हजुरलाई त्यस्तो दुःख पर्दा सो सम्झिनु नि त। अब सम्झिनु होइन त, म जब जब मलाई स्याड फिल हुन्छ, जब जब मलाई अलिकति रिस उठिरहेको हुन्छ नि, तपाईँको यो भिडियो हेरेपछि कन्ट्रोलै हुँदैन। लडी लडी हाँसेको छु दाइ म 2-3 चोटि। भनेपछि हजुरलाई केही चाहिँदैन, मैले खुसी दिनु पऱ्यो भने। यति मिठो हाँसो भएपछि अरू केही नचाहिने रहेछ दाइ, म लडी लडी हाँसेको छु तपाईँको यो इन्टरभ्यूहरू हेरेर होइन। मेरो जिन्दगीमा तपाईँ आउनुपर्ने थियो। कति खुसी राख्थे होला है। म त सायदै तपाईँ अब तपाईँको आयु नै 100+ हुन्छ होला, धेरै हाँसेर धेरै बाँचिन्छ अरे होइन। तपाईँ तपाईँहरूमा जोडिएको भए त सायद हामी त 300 वर्ष बाँचिन्थ्यो होला दाइ। अब केही बिग्रेको छैन अझै होइन, बिग्रेको छैन, सोच्न सोच्न पर्छ। तपाईँको बिग्रिसक्यो होला नि त। अब अघि नै अब यो माइकको पुरा कुरा गर्दै हुनुहुन्थ्यो, अब हजुरको पनि शङ्का लाग्छ है। यो त अब परिपरिको माइक, साइजको माइक छ होइन, त्यो त साइज अनुसारको त कुरा गर्न पाइयो नि त, त्यो शङ्का गर्ने ठाउँै छैन नि यहाँनिर त होइन। ओके दाई, यो तपाईँको हाँसोले चाहिँ होइन पछिल्लो समय टिकटक होइन युट्युब फेसबुक एकदमै माहौल तातिरहेको छ तपाईँको हाँसोको कारणले होइन। र धेरै अगाडिदेखि तपाईँलाई एकदमै भेट्न चाहन्थे होइन, अघि पनि भने तपाईँको भिडियो हेरेर तपाईँको यो हाँसो देखेर चाहिँ एकदमै स्याड फिल, दुःख परिरहेको बेला, रिस उठिराखेको बेला हेऱ्यो भने पनि सायद नहाँस्ने व्यक्ति हुनुहुन्न हजुर। एकदमै धेरै हुन्छ नि हाँसोले तपाईँ अलिक एकदम चर्चित हुनुहुन्छ, तर यो 81 अहिले मात्रै अलिकति चर्चामा आइरहनु भएको छ, 20 तपाईँ कहाँ हराउनु भएको थियो? धेरै अगाडिदेखि हुनुहुन्थ्यो रहेछ यो इन्डस्ट्रीमा होइन, तपाईँ एज अ लोकदोहोरी गायकको रूपमा चिनिनु भएको थियो पहिल्यैदेखि, यो 20 ठ्याक्कै कहाँ हराउनु भएको थियो? अहिले चाहिँ हाँसोले गर्दाखेरि अगाडि आइरहनु भएको छ युट्युबहरूतिर होइन, 20 चाहिँ कता? अब म हाँस्न त पहिल्यैदेखि हाँस्थेँ, मेरो हाँसो यही नै हो होइन। अब हाँसोले स्थान पाएको कि अहिले चाहिँ जस्तो लाग्छ चाहिँ होइन। अब साथीहरूले, साथीभाइले भन्नुहुन्छ अब कहिलेकाहीँ, अब पहिल्यैदेखि सुन्ने साथीहरूले पनि होइन, हाँसो पहिल्यैदेखि हाँस्थ्यो तर अहिले स्थान, हाँसोले स्थान पायो होइन, जताततै चाहिँ हाँसो चल्याएको छ भन्नुहुन्छ होइन। त्यही नै होला, अब टिकटकले खोजेको थियो होला मेरो हाँसो होइन। अब त्यो क्रममा चाहिँ अब म गीत सङ्गीतमै छु, अब कहीँ हराएको पनि छैन, अब यहीँ छु, अब अलिकति
पछिल्लो क्रममा अब भइरहेको नामलाई चाहिँ अब हाँसोले अलिकति चाहिँ अलिकति नजिक ल्यायो कि होइन सबैलाई भन्ने लाग्छ. अब ठिकै छ, खुसी नै छु. नराम्रो कुराबाट अब परिचित भएको भए चाहिँ अलिक दुःख लाग्थ्यो होला होइन. हाँस्ने हँसाउने भने त राम्रै कुरा त हो नि होइन. जस्ट टिकटक नआएर चाहिँ तपाईँ हराउनु भएको रहेछ होइन. टिकटकलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. यो टिकटक क्रिएट गर्ने मान्छेलाई चाहिँ भेटेरै माया गर्नु पर्ने केटी नै भएर छैन. केटी त नपरोस्, मलाई निशा भइपुग्छ. ल पब्लिकमै भनिदिनु भएको. जस्ट जोकिङ. फेरि उहाँको मान्छे रिसाउनु होला है. रिसाउनु त रिसाउनु हुन्न, तर क्यामेरा भन्दा पछाडि भन्नुभयो. म त फेरि जे पर्छ डाइरेक्ट भन्ने चलन छ क्या. तपाईँको हाँसोसँगै सायद दाइ तपाईँलाई चाहिँ अब यो तपाईँको नामले नचिन्नु होला होइन, तर काग जस्तो हाँस्ने मान्छे काग जस्तो पो काग जस्तो हाँस्ने मान्छे भन्यो भने चाहिँ सबैले चिन्नुहुन्छ क्या. जति पनि यहाँ अब हुनुहुन्छ नि, जति पनि मैले अब चिनाउँदाखेरि चाहिँ को हो गेस्ट भन्यो भने चाहिँ काग जस्तै हाँस्नु हो त्यस्तो भनेर चिनाउने गर्थेँ कि दाइ. मैले नाम चाहिँ मैले पछि पछिल्लो समय मात्रै खोजेर हेरेँ के हो त उहाँको रियल नाम चाहिँ होइन. अब हाँसोले परिचित हुनुहुन्छ, नाम त चिन्नु पऱ्यो के हो नाम भन्दाखेरि मात्रै कृष्ण रेउले भन्ने थाहा भयो होइन. तर जतिलाई पनि मैले चिनाउँथेँ काग जस्तो हाँस्ने मान्छे भनेर. काग जस्तो पो छ यो चाहिँ फर्स्ट टाइम है मैले काग जस्तो हाँस्ने मान्छे भन्ने चाहिँ अब फर्स्ट टाइम चाहिँ हजुरबाट थाहा पाएँ होइन. हजुर अब काग चाहिँ नभनिदिनु होला. म कृष्ण रेल नै हो. अरू केही भन्नु छ? अरू के भन्नु छ? अब हाँस्दा दाइ तपाईँ अब यति ह्यान्डसम हुनुहुन्छ है, गीत त गाउनु नै हुन्छ होइन, मोडलहरू पनि गर्नुभएको छ गीतहरूमा, अरू म्युजिक भिडियोहरू. अब विशेष गरी ह्यान्डसम भनिदिनुभयो धन्यवाद है. ह्यान्डसम त खासै होइन, म चाहिँ विशेष गरी नृत्यमा पनि दखल राख्छु, विशेष गरी नेपालको लोक नृत्यहरूको रिसर्चमा पनि छु म होइन. नाच्ने भए हुनाले आफ्नो नाच्ने गीतहरूमा यसो आफै प्रयास गरौँ नि त भनेर नाच्या हो होइन. अब केहीले मन पराइदिनु भएको छ दर्शक श्रोताले होइन. अब केही त्यही आफ्नै गीतमा नाच्या हुनाले पनि केही गीतहरूमा पनि अब नाच्ने अफर आउँछ होइन. विशेष गरी म नाच्ने गीतहरूमा चाहिँ ओके दाइ, हामी त यहाँ हाँस्दा हाँस्दै तपाईँ चाहिँ गायक भन्ने कुरा नै बिर्सिसके होइन, बिर्सिसक्यो तपाईँको हाँसोले गर्दा सबै कुराकै. अब हाँस्दा हाँस्दै सबै कुरा बिर्साइदिने क्या. यो सोध्छु भने यो कुरा चाहिँ तपाईँलाई क्वेसन गर्छु भनेर सोचिरहेको हुन्छ, तर हाँस्ने बित्तिकै सबै हराइदिने कि. ओके तपाईँ अब राम्रो गीत गाउने एउटा गायक हुनुहुन्छ होइन, यो अब म्युजिक इन्डस्ट्रीको एउटा गीत पनि सुनौँ न दाइ. अब गीतभन्दा पनि बेस तपाईँको हाँसोले गर्दा अहिले सबै कुरा हाइट भइरहेको छ नि त होइन, गीतहरू कम सुन्न गाउने होइन, कुराकानी गर्दा गर्दै हाँसोले गर्दाखेरि त्यो कुराहरूलाई हाइट गरिरहेको अवस्थाहरू छ. अझै चाहिँ अब स्टार्टिङ मैले हाँस्नुभन्दा अगाडि नै सम्झेको बेलामा एउटा गीत गाउँ, गीत सुनौँ दाइ. हुन्छ, एउटा गीत तपाईँले जुन कृष्ण रेउले भनेर चिनाएको कुनै होइन गीतहरू हुनसक्छ. गीत त धेरै छन्, अब एउटा गीत गाउँछु होइन. हजुर, गाउँमा हल्ला चल्यो भने. तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे, जे परे पनि मै बेहोरुला चिन्ता नगर कान्छी, चिन्ता नगर कान्छी. चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमलाई भेट्न आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो, हे गाउँमा हल्ला चल्यो, तिमलाई भेट्न आएको हामीले माया लागेको, गाउँमा हल्ला चल्यो. यस्तै हल्ला चल्ने गरी माया लाउनु भएको छ दाइ तपाईँले? त्यस्तो त छैन, अब गीतहरू विशेष सिर्जना अब एउटा
केही परिकल्पनामा सिर्जना हुने गर्छन् होइन, त्यही एउटा परिकल्पना हो आफ्नै जीवनमा घटेको सत्य घटनामा आधारित होइन नि। कसैले चाहिँ कस्तो हुन्छ भने सिर्जनाहरू होइन आफ्नो जीवनमा घटेको कुराहरूलाई पनि शब्दमा उतार्ने गर्छन् होइन, त्यस्तो त्यस्तैहरू पनि मेल खाएको हुनसक्छ होइन। केही गीतहरू त मेरा अब जिन्दगीका गीत मेल खाने गीतहरू पनि छन् होइन, अब यो चाहिँ होइन, यो चाहिँ होइन, धेरै छन् अरू चाहिँ, यो चाहिँ होइन, केही गीतहरू पनि छन् अब ट्रेजेडीसँगहरू होइन, त्यही नै हो अब जिन्दगीमा कुनै न कुनै गीत त मेल खान्छ नि होइन, अब भैँसीको बेला अब हल्ला गर्ने माया लाउने अब केही मायाको कुराहरू भएपछि त्यो कुनै न कुनै मायाको एउटा सिक्वेन्समा एउटा अनुभवमा चाहिँ मिल्न खोज्छ होइन, केही ट्रेजेडीसँग आफ्नो केही पीडाहरूसँग मिल्ने गर्छ। अब त्यो अब भनिन्छ नि एउटा गीत सङ्गीत एउटा जिन्दगीसँग एउटा भनौँ न सुख दुःखको साथी हो भन्छ नि, त्यही भएर नि होला सायद अब एउटा जिन्दगीको कुनै पनि परिकल्पना कसैसँग मिल्न जान्छ होइन, अनि त्यो गीत उसलाई मनपर्छ होइन, त्यही नै हो। ओके, तपाईँ चाहिँ सिङ्गल कि मिङ्गल हुनुहुन्छ त? क्वेसन पढे आयो कि के हो? अहिलेलाई मिङ्गल हो, मिङ्गलै मिङ्गलै हो। ओके, पक्कै पनि मिङ्गल सिङ्गल मिङ्गल भइहाल्छ लाइफमा होइन। ओके, मलाई यो थोरै हाँसोको कुरा जोड्न मन लाग्यो, तपाईँको यो बच्चैदेखिको नेचुरल हाँसो हो कि बिचमा आएर तपाईँको यो पछि थपिएको हाँसो हो कि होइन, कतिले भन्छन् बनावटी होला पनि भन्ने कुराहरू कमेन्टमा देख्न पाइन्छ दाइ होइन, आज खुलाइदिनु पऱ्यो तपाईँको हाँसोको रहस्य। म अब धेरै भयो म हाँस्न लागेको त यो स्कुले जीवनदेखि नै हो होइन, हजुर, स्कुले जीवनदेखि नै भनेपछि अब मेरो करिब करिब 56 सालको एसएलसी भनेपछि अब आफै अनुमान लाउन सक्नुहुन्छ होइन, त्योभन्दा अगाडिदेखि हाँस्छु म होइन। हाँसो चाहिँ कसरी के हो भने कुनै व्यक्तित्वको एकदमै जोडले हाँस्नुहुन्थ्यो हाम्रो गाउँमा एकजना गाउँले होइन, उहाँ यसरी हाँस्नुहुन्छ भनेर उहाँको सिको गर्दा गर्दै मेरो हाँसो बिर्सेँ, उहाँको जस्तो भएन बिचको भयो कि खास कुरा त्यो हो। भनेपछि अरूको सिको गर्दाखेरि चाहिँ तपाईँको आफ्नो हाँसो बिर्स्यो उहाँको जस्तो पनि नयाँ त नउताको भयो कि न पारी तर्यो नउहारे बिचमै रह्यो होइन। तर जस्तो अस्ति तपाईँले विराज भट्टसँग पनि भेटिसक्नुभयो, विराज भट्टले साङ्लो टूमा तपाईँलाई अनुबन्धित गरिसक्नु भएको छ, कस्तो लाग्यो त यो हाँसोको कारणले गर्दा चर्चा परिचर्चा कमाइरहँदाखेरि एउटा फिल्म इन्डस्ट्रीको होइन एउटा अब चर्चित हिरोले फिल्ममा अफर गर्नु भनेको त एकदम ठुलो कुरा हो नि त, कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँसँग भेटेर? अब भेट्दा त पक्कै पनि खुसी लाग्यो, उहाँले फिल्मको लागि अफर गर्दा कस्तो लाग्यो तपाईँलाई? खुसी नै लाग्यो। मलाई चाहिँ के लाग्थ्यो भने कहिले काहीँ चाहिँ मेरो हाँसोले कसैलाई डिस्टर्ब गरिरहेको छ कि होइन भन्ने लाग्थ्यो। अब विराज दाईसँग चाहिँ अब कुनै प्रोग्राममा जाँदाखेरि भेट भयो, भेट भएपछि एउटै प्रोग्राममा हामी थियौँ अनि त्यसपछि त्यो बसाइमा हाँस्दाखेरि उहाँले चाहिँ त्यो हाँसो ठ्याक्कै अब एउटा आफूलाई चाहिँ चाहिने हाँसो सम्झिनु भयो, सोच्नुभयो होला होइन। अनि त्यसपछि उहाँले चाहिँ अब अरू कलाकार म फिक्स गर्दै गर्छु, अब तपाईँ चाहिँ फिक्स है भनेर चाहिँ उहाँले चाहिँ वचन दिनुभयो होइन। त्यतिखेर चाहिँ अब मेरो हाँसोको कारणले पनि एउटा अवसर त पाएँ नि त होइन, अनि खुसी नै छु। अब खुसी नै छु दाइसँग सहयात्रा अब हुनु ठुलो कुरा भएन, अनि राम्रो होस् भन्न चाहन्छु। मैले अघि पनि भने कागको जस्तो लाग्छ भनेर मलाई होइन, पर्सनली रूपमा आफ्नो आफ्नो हुन्छ सुनाइ कस्तो खालको लाग्छ अरूलाई होइन, तर मलाई चाहिँ कागले काग जस्तो फिल हुन्छ। काग त अब काग जस्तो हाँसो त छ कि छैन त्यो थाहा छैन, तर म चाहिँ काग चाहिँ रियालिटीमा बोलाइदिन्छु। काग बासेर चाहिँ मैले दुई तिन ठाउँमा मैले प्रा अभ्यास पनि गरेको छु होइन, मैले काग देखेँ भने मैले काग बास्यो भने म काग एकछिनमा जम्मा गरिदिन्छु। तपाईँले त्यस्तो गर्नु भएको छ कुनै छतमा? म गरेको छु, आएको पनि छ, आएको पनि छ। एकचोटि सुनौँ न त कस्तो कसरी हुन त हाँसै कागको जस्तो छ तपाईँको? खास काग चाहिँ एउटा चेतनशील एउटा पङ्क्षी जस्तो लाग्छ मलाई होइन। काग बास्यो आत्तिएर बास्यो भने हाम्रो साथी विपदमा छ है भन्ने बुझ्छ उसले होइन, अनि एउटा कागले सुन्यो भने सबै कागहरूलाई चाहिँ सहयोग मागेर गुहार मागेर चाहिँ त्यहाँ आउने गर्छ होइन। बास्नु पर्ने हो, बास्नु पर्ने हो।
यो पहिलोचोटि बाँच्दैछु है फेरि मैले मिडियामा हाम्रो मिडियाबाट आज दाइको अर्को प्रतिभा पनि आज जानेछ दर्शकमा यस्तो गऱ्यो भने चाहिँ त्यो बिसाउने हो त्यो तपाईँको इन्डिङ पार्ट चाहिँ साह्रो